राज्य सत्तामा बस्ने दलालहरूले भ्रष्टहरूले माफियाहरू पाल्ने प्रवृत्तिको विरुद्ध चाहिँ हामी लडिराखेका छौँ। संसदीय व्यवस्थाका दलाल माफिया भ्रष्टाचारका नोकरहरू भन्दा त्यो राष्ट्रप्रति जनताप्रति इमान्दार हुन्छ भन्थ्यो। आज त सरकारलाई हामीले आइज हाम्रो छाती हेर मुटु हेर यस्तो जनताको मुटु छ। सुनका पट्टाभित्र रमाउने तस्करहरूको काखमा बसेर मार्सी खानेहरू यो दलाल प्रवृत्ति चाहिँ एउटा रूपमा आउँछ। त्यसकारण आन्दोलन विचार कहिले पनि मर्दैन, गर्ने यही सरकार हुँदैछ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण आम देशभक्त प्रगतिशील लोकतन्त्रवादी तमाम युवा आम देशवासी नागरिकहरू यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा सामेल हुनुपर्छ भन्ने हाम्रो आह्वान छ। त्यसै गरी तपाईँको 52 सालपछि हिजो रोल्पा र जलजला पहाडहरूमा साम्राज्यवादी दलाल पुँजीवादका विरुद्ध लड्नका निमित्त आम उत्पीडित जनतालाई न्याय दिन सुरुङ खन्ने हातहरू आज यो संसदीय पाखण्ड यो भ्रष्ट प्रणालीभित्र आउँदा ती सुरुङ खन्ने त्यो त्यागी त्यो योद्धा मनहरू पनि आज सुनका बट्टामा रमाइरहेको छ, तस्करहरूको जमातभित्र रमाइरहेको छ। त्यसकारण जनताले पटक पटक धोका खाएका छन् र त्यसकारण अब विद्रोहात्मक ध्वंसात्मक आन्दोलनको जरुरी छैन। यही उल्टो यात्राबाट हामी देशका तमाम नागरिकहरूलाई आह्वान गर्नेछौँ, यसलाई सुल्टाएर नागरिकलाई चाहिँ हरेक यो देशका विकास योजनाहरूमा स्वामित्व दिलाएर चाहिँ सुसम्पन्नको दिशातिर र चाहिँ व्यावसायिक शिक्षा प्रणालीको विकासतिर आधुनिक कृषि र यो देशलाई आफ्नै उत्पादनले चाहिँ जीवन निर्वाह गर्न सक्ने कृषि उत्पादन बढाएर कृषिमा आधारित उद्योगहरू स्थापित गराएर आम युवाहरूलाई रोजगार दिने हाम्रो चाहिँ 20 वर्ष पछिसम्मको प्लान चाहिँ तयारी हुँदैछ। हामी सबै हाम्रा योजनाहरू चाहिँ अगाडि सार्नेछौँ र केही पाखण्ड र दलालहरूले हाम्रो आन्दोलनलाई चाहिँ यो व्यवस्था विरोधी आन्दोलन हो भनेर बदमासहरूले दलालहरूले कुप्रचार गरिरहेका छन्, खबरदार दलाल हो, हामी व्यवस्था विरुद्ध लडेका छैनौँ। हामी अवस्था विरुद्ध राज्य सत्तामा बस्ने दलालहरूले भ्रष्टहरूले माफियाहरू पाल्ने प्रवृत्तिको विरुद्ध चाहिँ हामी लडिराखेका छौँ। हामी प्रत्यक्ष जनताले चुन्ने राष्ट्रपतीय प्रणालीमा हामी विश्वास गर्दछौँ। त्यो उन्नत गणतन्त्र अथवा उन्नत लोकतन्त्र जे भन्नुहोस्, एउटा जनताको छोरो सर्वाधिक मत ल्याएर 51% भन्दा माथि मत ल्यायो भने यो देशको कार्यकारी प्रमुख हुन्छ र यो संसदीय व्यवस्थाका दलाल माफिया भ्रष्टाचारका नोकरहरू भन्दा त्यो राष्ट्रप्रति चाहिँ राष्ट्रपति यो राष्ट्रप्रति जनताप्रति इमान्दार हुन्छ भन्ने हाम्रो विश्वास हो। तर यस्तो छ नि, तपाईँहरूले नेपालमा धेरै जस्तो कम्युनिस्ट मानव लोकतन्त्रवादी धेरैले आन्दोलन गरे होइन, अन्त त मेरो सरकारमा गएर लिप्त भयो नि। जस्तो तपाईँले आज जे कुरा भन्नुभयो नि, हिजो यही कुरा माओवादी केन्द्रले पनि भनेको हो, जसपछि युद्ध होइन माओवादी केन्द्रले को भन, यो त छट्टु स्यालहरूले जनतालाई झुक्याउने प्रवृत्तिका विरुद्ध चाहिँ यो सत्तामा गएर भोग गर्ने सुनका पट्टाभित्र रमाउने तस्करहरूको काखमा बसेर मार्सी खानेहरू यो दलाल प्रवृत्ति चाहिँ एउटा रूपमा आउँछ। त्यसकारण आन्दोलन विचार कहिले पनि मर्दैन, त्यो जनताको बिचमा हुन्छ र त्यो आन्दोलनको रूपबाट एउटा विकास विचारकै रूपमा विकसित हुँदै आन्दोलनकै जगबाट नेतृत्व पैदा हुन्छ। हामीले भन्यौँ आज यो चाहिँ विभाजित मतलाई खेलाएर यो राष्ट्र लुट्ने दलाल चाहिँ प्रणालीका विरुद्ध चाहिँ हामीले त्यो कार्यकारी राष्ट्रपतीय प्रणाली भनेका छौँ र जनताबाट निर्वाचित सभासदहरू विधायकको रूपमा काम गर्नुपर्छ। राष्ट्रका निमित्त आवश्यक कानुनहरू बनाउने, राष्ट्रिय सम्पत्ति दोहन गर्ने विरुद्ध कस्तो कारवाही गर्ने र सरकारले त्यो विषयमा कारवाही गर्यो कि भनेर गरेन भनेर अनुगमन गर्ने विधायकको व्यवस्था गर्ने हुन्छ। त्यो विधायकहरू बढीमा तल्लो सदन र माथिल्लो सदन गरेर 165 भन्दा माथिको नबनाउने भन्ने चाहिँ हाम्रो चाहिँ छलफल चलिराखेको छ र यो आम नागरिकमा हाम्रा धारणाहरू जाँदै गर्दा विद्वत वर्गबाट पनि हामीलाई त्यो खालको सुझावहरू, त्यसमा चाहिँ आम बौद्धिक नागरिकहरूको सुझावहरू, विज्ञहरूको सुझावहरू,
यो राष्ट्रको हितमा छ भने हामी अनुग्रहित हुँदै सिक्दै र सिकाउँदै अगाडि बढ्ने हाम्रो प्रयत्न जारी रह्यो। तपाईले महत्त्वपूर्ण कुरा निकाल्नु भयो, व्यवस्था भन्नु पनि तपाईले भन्ने कुरा यही व्यवस्थामा सम्भव छ कि यसलाई चेन्ज गर्नुपर्छ व्यवस्था? होइन, संविधानमा केही संशोधनहरू गर्न जरुरी छ, संविधान संशोधन गर्नुपर्छ। यो संविधान अहिलेको सबैभन्दा ठुलो समस्याको रूपमा देखा परेको छ, त्यसकारण यो संविधानमा यी भनेका प्रावधानहरू यो संविधानमा संशोधन गर्नुपर्छ। त्यसकारण हामी माइतीघरबाट झिल्कोको रूपमा उठेर यो अभियानलाई देशव्यापी बनाउँछौँ। जब जनदबाब पुगेपछि यो संविधान संशोधन हुन्छ, गरिन्छ र त्यस पछाडि कार्यकारी राष्ट्रपतिको चुनाव हुन्छ। यही संविधानको जगमा टेकेर थोरै संशोधन गरेर होइन, यो संविधानमा कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्रपति प्रणालीको व्यवस्था गर्ने, दोस्रो कुरो निर्वाचित प्रतिनिधिहरू मन्त्री हुने, खेल खतम गरेपछि मान्नुहोस् 60% भ्रष्टाचार इनफ हुन्छ। भ्रष्टाचार यो मन्त्री प्रधानमन्त्री बन्ने खेलमा सबैभन्दा बढी भएको छ, त्यसकारण चुनावमा नागरिक किन्ने दलालगिरी पनि अन्त्य हुन्छ। किनभने त्यहाँ पढे लेखेको एउटा योजना भिजन भएको युवा जनताले चुन्नेछन्। दलालहरूको खेल खत्तम गर्न यो राष्ट्रव्यापी अभियान हामी चलाउँदैछौँ। तपाईँ आम मिडियाकर्मी पत्रकार साथीहरूले पनि यो बहसलाई अझै मुखरित गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँ आदि नाङ्गो हुनुभएको छ, किन हुनुभएको? सरकारले पटक पटक नागरिकलाई धोका दिएर कहिले सरकार नाङ्गिरहेको छ, कहिले सरकारले जनतालाई नङ्गाइरहेको छ, कहिले बेरोजगारको नाममा नङ्गाएको छ, कहिले खान नदिएर नङ्गाएको छ, कहिले लाउन नदिएर नङ्गाएको छ, कहिले 5 वर्षको हतियार ल्याउँछु भन्छ भ्रष्टाचारलाई जोगाउनको निमित्त, कहिले फेरि हिजो नागरिकको आवाजसँग डराएर एकछिनमा ब्याक हुन्छ त्यसरी नाङ्गिरहेको छ, कहिले हाम्रा साथीहरू एउटा त योद्धा साथीहरूलाई पक्राउँछ बोलेकै भरमा, अनि फेरि नागरिकको आवाज बोलिरहँदा फेरि डराएर उनीहरूलाई एकैछिनमा छोडिदिन्छ, यसरी आफ्नै डिसिजनसँग ऊ पछाडि हटिरहेको छ, आफ्नै डिसिजनसँग ऊ नाङ्गिरहेको छ। यसर्थ कहिले सरकार नाङ्गिन्छ, कहिले जनता नाङ्गिन्छ, त्यो सबै हामी किन लुगा लगाएर बस्ने? हामीभित्र भएको मुटु देखोस् न, हामीभित्र भएको यो चौडा छाती देखोस् न, कुन छाती लिएर कुन मुटु लिएर हामी सडकमा आइरहेका छौँ, कुन मर्न र मार्ने कुन सङ्कल्पको साथमा हिँडेका छौँ भन्ने कुरा, यो सबमा हाम्रो छाती हाम्रो यो मुटुलाई चाहिँ कमेजले टी सर्टले ढोक्थ्यो। आज चाहिँ सरकारलाई हामीले आइज हाम्रो छाती हेर, मुटु हेर, यस्तो जनताको मुटु छ, यस्तो जनताको चौडा छाती छ भनेर देखाउन हिँडेका छौँ। यसर्थ एक तरिकाबाट सरकारले हाम्रो मुटु देखोस्, छाती देखोस् भनेर, अर्को तर्फबाट नाङ्गिएको सरकारलाई किन जनता बस्नु पऱ्यो कपडा लगाएर भन्न, साङ्केतिक विरोध स्वरूप चाहिँ हामी पनि नाङ्गिन तयार छौँ भनेर नाङ्गो स्वरूप सहित आज प्रदर्शन गरेका हौ। यहाँ के भयो भने तपाईँहरू यहाँ आउनु भएको छ, नाङ्गिनु भएको छ, जस्तै टुडी खेलमा जुन व्यक्तिहरूले प्रधानमन्त्री र केपी शर्मा ओली र पार्टी सभापति नेपाली काङ्ग्रेसका पार्टी सभापति विरुद्ध आन्दोलन गरेका थिए, विद्रोह गरेका थिए, ती तिनजना विरुद्धमा तपाईँहरूले साथ सपोर्ट देखिएन किन? होइन होइन, यस्तो छ एउटा समस्या के बुझ्नुपर्छ भने भोलि केही साथीहरू विदेश जाँदै हुनुहुन्छ, भोलि केही साथीहरू एउटा कुनै खाडी मुलुकमा जाँदै हुनुहुन्छ, नेपालमा भएका सबै कल कारखाना बन्द गरे, रोजगार क्रिएट रोजगारको सम्भावना छैन, भएका रोजगारमा पनि आफ्नै पार्टीका कार्यकर्ताले मात्र स्थान पाउँछन्, यस कारणले गर्दा नेपालमा रोजगार नपाएर बिचरा एउटा गोपीकृष्ण जैसी भन्ने व्यक्ति नेपालमा सम्भावना छैन, म विदेश गएर भए पनि आफ्नो परिवार पाल्छु भन्दा साउदीको अथवा कतारको एउटा खाडी मुलुकको भिजा लगाएर बसेका थिए, उनी चाहिँ अस्ति पक्राउ परेर उनलाई जसरी पनि विदेश जानुपर्छ, परिवार पाल्नको लागि योग्य हुनुपर्छ, नेपालमा बस्न दिएनौँ भनेर हामी सरकारलाई खबरदारी गरिरहेका थियौँ। त्यही खबरदारी सुनेर जनतासँग डराएर हिजो सरकारले छोडेको छ, र बिचरा आज यहाँ आउँदा बित्तिकै के थाहा फेरि आज समातिहाल्छ कि उनको आफ्नो परिवारको जुन भविष्यको चिन्ता छ, उनलाई आफ्नो जीविका बाटोको चिन्ता छ, आज समाते भने भोलि उनको फ्लाइट छुट्छ भन्ने समस्याले गर्दा हामी सम्पर्कमा नभएको होइन, सम्पर्कमा छौँ, तर आन्दोलनमा चाहिँ उहाँको पछाडिबाट ब्याकग्राउन्डबाट सपोर्ट छ, किनकि हामीले उहाँलाई भेटेका छौँ, सुनेका छौँ, हामी कुराकानी पनि गरेका छौँ, उहाँको ऐक्यबद्धता नभएको होइन, समर्थन नभएको होइन, समर्थन छ, तर फिजिकल्ली रूपमा चाहिँ उहाँ यहाँ आउन नसकेको असमर्थता चाहिँ कारण चाहिँ उहाँ भोलि विदेश जानेका कारण चाहिँ त्यस कारणले गर्दा उहाँ आउन नसकेको। एउटा प्रश्न, अन्तिम प्रश्न सोध्छु, तपाईँ 22 अर्ब जुन बिजुलीको बकेता उठाउनको लागि 22 अर्ब उठाउनुपर्छ भनेर ब्यानर सहित पनि तपाईँहरू यहाँ देखियो, तर दिनकै प्रत्येक दिन नेप सरकारले 6 करोड रुपियाँ तिर्नुपर्छ दुईवटा प्लेन ग्राउन्डेड गरेको भरमा बिग्रेको कारणले गर्दा, त्यो त्यसको विरुद्धमा तपाईँहरूको आवाज उठेको देखिएन, यो चाहिँ तपाईँहरूले आवाज उठाउनु पर्दैन? यस्तो हामीले सम्बन्धमा के भनेका छौँ भने राष्ट्रको ढुकुटी भनेको तपाईँको हाम्रो सबैको पैसा हो,
त्यो ढुकुटीमा पैसा सकेसम्म धेरै स्रोत खोजेर पैसा जम्मा गर्नुपर्छ। तर यहाँ त के भइरहेको छ भने हिजो त सुन्नु भएको छ नि एनसेलको 20 अर्ब रकम मिना गरिएको छ, विद्युत प्राधिकरणलाई तिर पनि 22 अर्ब 27 करोड रकम मिना गरिएको छ। त्यति मात्र होइन साथी हो, आज नेपालको सबभन्दा ठुलो धनाट्य मान्छे भन्नु कला चिन्छ विनोद चौधरी, तर विनोद चौधरी सबभन्दा धेरै ट्याक्स दिने मान्छे होइन। यदि उसले बढी पैसा कमाएको छ भने सबभन्दा बढी ट्याक्स पियो त त्यही हुनुपर्थ्यो होला नि त। किन आज पहिलो नम्बरको ट्याक्स पियो छैन भन्दा कुनै दिन पनि पैसा पनि विभिन्न राजनीतिक दलहरूले चाहिँ विभिन्न भागबन्डमा मागेर आफ्नो पार्टीलाई फन्ड मागेर त्यो पैसा पनि रोकिएको छ। समग्रमा राष्ट्रको ढुकुटीमा आउनुपर्ने पैसा जसरी पनि जहाँबाट पनि आउनुपर्छ। एकातर्फ सरकारले के भनिरहेको छ भने देशको विकासको कार बाधक तत्त्व भनेको पैसा नभएर हो भनिरहेको छ भने अर्कोतर्फ के भनिरहेको छ, हाम आउन पनि पैसा नदे, आउन पनि पैसा रोक्छौँ, कहिले एनसेलको नाममा, कहिले विनोद चौधरीको नाममा, कहिले विद्युत प्राधिकरणको नाममा, कहिले अनेकित्य व्यापारीको नाममा। व्यापारीको माफियाकरणको सरकार होइन, नेपाली जनताको सरकार हो। नेपाली जनताको सरकार यदि हो भने सबै सामान्य एउटा गल्लीमा बसेर मकै पोलेको मान्छेले ट्याक्स लिन सक्छ। प्रश्न तपाईँले बुझ्नु भएन जस्तो, प्रत्येक दिन 6 करोड 2 प्लेन ग्राउन्डेड गरेको चार्ज बाँड्दै 6 करोड तिर्नुभएको देखियो, त्यो विरुद्धमा चाहिँ किन नउठाउनु भएको? मेरो प्रश्न त्यस्तो, हाम्रो समग्रमा मुद्दा 9 वटा नारा हेर्नुहुन्छ भने के भनेको छ भने नेपालको अर्थतन्त्र चलायमान हुनुपर्छ भनिरहेका छौँ, नेपालमै बस्न सक्ने युवाहरूलाई नेपालमा सुनिश्चित हुनुपर्छ भनेका छौँ। तपाईँले जुन प्रसङ्ग लिनुभएको छ नेपाल वायु सेवा निगमको कुरा, हामीले समग्र के भनेको छ भने भ्रष्टाचारको अन्त्य हुनुपर्छ भने हो कि 22 अर्ब के भन्छ नेपाल के अरे के भन्छ एउटा यो नेपाल जहाज जुन के भन्छ नेपाल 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 एयरलाइन्स नेपाल एयरलाइन्सको जुन जहाज ग्रान्डेड भइरहेको छ, किन आज ग्रान्डेड गरिएको छ त? उनले चाहिँ एउटा मैले जहाँसम्म सुनेको छ एउटा हिमालयन एयरलाइन्स होला सायद, हिमालयन एयरलाइन्सलाई के भन्छ अरे जिम्मा दिएर यो नेपालको एयरलाइन्सलाई चाहिँ ग्रान्डेड गर्ने जुन प्रपञ्च गरिएको छ, यो मिसनको खेल भइरहेको छ अरे। यहाँ चाहिँ मैले भन्नु खोजेको यही हो, मैले घाँटी दुखिरहेको छ, राम्रोसँग बोल्न सकिरहेको छ, तपाईँले बुझिदिनु होला यसलाई। समग्रमा हाम्रो देशको सरकार माफिया केन्द्रित छ क्या, व्यापारलाई पोस्ट मात्र सम्बद्ध भइरहेको छ, उसलाई व्यापारलाई कसरी हुन्छ माथि उडाउनु मात्र लागिरहेको छ। नेपाल सरकारले नेपालभित्रै भएका उद्योग कल कारखाना जुन चिजले नेपालको राजस्व बढाउँछ त्यो चिजमा उसको ध्यान छँदै छैन। हिजो चाहिँ हरेक किसिमका 200 वटाभन्दा बढी कल कारखाना बेचेका होइन र कसरी बेचे, निजीकरणलाई दिएको थियो, सरकारले चलाउन सक्दा सक्दै पनि सामर्थ्य हुँदा हुँदै पनि त्यसलाई निजीकरण गर्न बाध्य भइएको थियो। आज एउटा नेपाल जहाज एउटा नेपाल आय के भन्छ नेपाल एयरलाइन्स भन्ने एउटा जुन जहाज छ त्यसलाई पनि यिनीहरूले नेपालको एउटा शानको रूपमा नेपालको झन्डा फरफराएर हरेक देशमा जाने जहाज आज नेपालको झन्डा फरफराउनु पाउँदैन। अब कुनै एउटा हिमालयन एयरलाइन्सको झन्डा अथवा हिमालयन एयरलाइन्सको एउटा चाहिँ ट्याटु एउटा चाहिँ लिङ्क एउटा चाहिँ एउटा चिन्ह लिएर फरफराउँदैछ। यसमा त हामीले सशक्त तरिकाले के भनिदिएको छ भने सबैको कारण तत्त्व भ्रष्टाचार हो। भ्रष्टाचार भने के हो भने आउन पनि पैसालाई रोकिनु पनि भ्रष्टाचार हो, सरकारको कुनै पनि निकायलाई निजीकरण गर्नु पनि भ्रष्टाचार हो। समग्रमा यस्ता हामीले समग्र रूपमा यसरी पुष्टि गर्नुपर्छ कि नेपाल सरकार कहिल्यै पनि नेपाल देश बनोस् भन्ने पक्षमै छैन। किनकि यो कहिले अमेरिकाबाट सञ्चालित भएको छ, कहिले इन्डियाबाट, कहिले चाइनाबाट भइरहेको छ। यस कारणले गर्दा नेपालभित्र भएका सरकारी जग्गा मात्र होइन, सरकारी कल कारखाना मात्र होइन, सरकारी जहाज मात्र होइन, आज नेपाल आयल निगमलाई पनि निजीकरण गर्नुपर्छ भन्ने प्रश्न उठिरहेको थियो। आज भइरहेका जति पनि सरकारको स्वामित्वमा रहेका जति पनि उद्योग कल कारखाना सबै चिजहरूलाई निजीकरण गर्नुपर्छ भन्ने आवाज किन उठ्यो? किनकि सरकार व्यापारीको माफियामा छ, व्यापारीले चलाइरहेको छ, उसलाई चुनाव आउँदा फेरि व्यापारीले पैसा दिन्छ। त्यस कारणले गर्दा ठिक छ, आज सरकारको मातहतमा रहेका जति पनि कलकारका छन् तिमीले लग हामीलाई कमिसन देऊ भन्ने जुन किसिमको चलेल भइरहेको छ। तपाईँलाई जस्तो दैनिक रूपमा आन्दोलन गरिराख्नु भएको छ, न आन्दोलन भइरहेका छन् न घुट्दा घटिरहेका छन् त्यही मात्रामा छ, जहिले पनि प्रहरीले चाहिँ यही भइरहेको छ, तपाईँ आन्दोलन गरिराख्नु भएको छ नेपालहरूले। यसमा के छ भने हाम्रो आन्दोलनको मूल सार्विक कुरा के हो भने भ्रष्टाचारको निर्मूलीकरण हो है। सरकारको हाम्रो पटक तपाईँले आज मात्र देख्नु भएको छ होला, हामी सडकमा निरन्तर 5 वर्षदेखि सडकमै छौँ। यो सरकारले जबसम्म नागरिकको समस्या समाधान गर्न सक्दैन, यो सरकारले जबसम्म सुशासनको अभियानलाई स्वतस्फूर्त रूपमा अगाडि बढाउन सक्दैन, यो सरकारले राष्ट्रिय ढुकुटीमा आउनुको रकमलाई जबसम्म उठाउन सक्दैन तबसम्म निरन्तर आन्दोलनमा छौँ। अब कुरा के हुन्छ भने 2063-64 आन्दोलन, 7 दलले आज गरेको आन्दोलन, सुरुवातमा 6 जना मान्छेबाट यो न्युरोमा सञ्चालन भएको थियो क्या। राणा शासन थाल्नुको निमित्त पनि केवल 5 जना यही ओम महालको एउटा घर धर्मभक्त माथेमाको घरको एउटा कोठाभित्र 5 जना मान्छेले गरिएको प्लान अनुसार राणा शासन थालिएको थियो। यसर्थ सङ्ख्या कति छ भन्ने कुरा ठुलो कुरा होइन। हिजो टुडीखोलमा पूर्व प्रधानमन्त्री 5 वर्षसम्म प्रधानमन्त्री भएका एउटा व्यक्ति र वर्तमान प्रधानमन्त्रीलाई
कतिजना मान्छे लखेटेका थिए, केवल 10 जना मान्छे लखेटेका थिए। आज त यहाँ त हामी 100 मान्छे छौँ क्या, यी 100 जना मान्छे सङ्ख्यात्मक हिसाबले कम होला, तपाईँको कुरा सही हो, तर हाम्रो गुणात्मक हिसाबले स्ट्रङ भएका छौँ। एक्ला एउटा व्यक्तिले संसार हल्लाउन सक्छ, एउटा व्यक्तिले यी भ्रष्टाचारीहरूलाई घुँडा टेकाउन सक्छ भने यो 100 जनाको मास त 3.5 मास होइन, यसलाई हामीले 3.5 सोच्नु हुँदैन। नागरिकहरू उठेका छन्, एउटा सानो झिल्को हो, किनभने डढेलो पनि सामान्य सलाइको काँटोले काँटीले लाग्ने हो क्या, यो सलाइको काँटीको रूपमा उठिरहेको छ। जब जब सरकारले हाम्रो विरुद्ध दमन गरिरहन्छ, हाम्रो आवाज सुन्ने कुचेष्टा गर्दैन, चाँडो सुन्नुपर्छ भनिरहेका छौँ। सुनेन भने हिजो त टुडीखेलबाट 100-200 मिटर अगाडिबाट मात्रै विद्रोह गरेका थिए साथीहरूले, आनन्दको साथमा गाडीबाट चढेर भाग्न सफल भएका थियौ। भोलि बिहान दिनमा तिम्रो छेउछाउमै युवाहरूको विद्रोह हुनेछ, गाडीसम्म चढ्ने पनि तिमीहरू समय नपाउला, के भन्छ अरे ढोका खोल्ने पनि समय नपाउला, र एउटा अकल्पनीय दुर्घटनाको शिकार हुनुपर्ला, यसर्थ दुर्घटनाको शिकार नहोस् भन्नुको निम्ति आज हामीले निरन्तर सरकारले यही भनिरहेका छौँ। नागरिकले चाहेको सुशासनको अभियान हो, सुशासनको अभियान भनेको 5 वर्ष हदमियाद खारेज गर्न मात्र हुँदैन साथी हो, 5 वर्ष हदमियाद खारेज हुनु भनेको के हो भने यिनीहरूले ल्याएको 22 अर्ब 27 करोड रकमको जुन एउटा मुद्दा सडकमा उठिरहेको थियो, यसलाई डाइभर्ट गर्न खोजिएको, हामी डाइभर्ट भइरहेका छौँ। हामी अहिले पनि के भनिरहेका छौँ भने 22 अर्ब 27 हाम्रो आन्दोलन जारी छ, युवाहरू आइसके संसद भवन खाली गर, संसद भवन नजिकै आइरहेका छौँ साथीहरू, हाम्रो अब संसद भवनलाई खाली गराउनु पर्छ, युवाहरू आइसके अनि दाजुभाइहरू हाम्रो बाटो खाली गरिदिनु होला, हामी चुपचाप आएर बस्ने पक्षमा छैनौ, बरु हामी लाठीघाट तयार छौँ। आज हामीले मुटु दिएर आएका छौँ, मुटु देखाउने गरेर आएका छौँ, छाती चौडा बनाएर आएका छौँ। युवाहरू आइसके संसद भवन, युवाहरू आइसके संसद भवन खाली गर, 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 हाम्रो बाटो खाली गर, खाली गर, खाली गर, हाम्रो बाटो खाली गर, खाली गर, खाली गर, हाम्रो बाटो खाली गर, खाली गर, खाली गर, संसद भवन जान दे, जान दे, जान दे, संसद भवन जान दे, जान दे, जान दे, संसद भवन जान दे, जान दे, जान दे, युवाहरू आइसके संसद भवन खाली गर, संसद भवन जान दे, जान दे, जान दे, हाम्रो बाटो खाली गर, खाली गर, खाली गर, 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 संसद भवन जान दे, जान दे, जान दे, संसद भवन जान दे, जान दे, जान दे, युवाहरू आइसके संसद भवन खाली गर, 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 हामीलाई थाक्ने छुट छैन, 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 हामी आज सकेसम्म लड्नेछौँ, हामी प्रहरलाई पनि उल्लेख गरिरहेका छौँ पटक पटक, प्रहरी दाजुभाइ तथा दिदी बहिनीहरू हाम्रो बाटो खाली गरिदिनुहोस्, तपाईँको लाठी हाम्रो छातीमा होइन, तपाईँको लाठी भ्रष्टाचारीको छातीमा बजाउनुपर्छ, हामी तपाईँलाई सम्मान गरिरहेका छौँ। प्रहरी दाजुभाइहरू हो हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हामीलाई दमन नगरिदिनु होला, किनकि तपाईँ हामी पनि दाई भाइ दाजु दिदी बहिनी सबै हौ, हाम्रो आन्दोलनलाई तपाईँले पक्कै पनि मनबाटै समर्पण गर्नुहुन्छ र समर्थन गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। यही 27 किलोमिटर पनि हेलिकप्टरमा हिँड्न थाल्यो, हेलिकप्टरमा हिँड्न थाल्यो, आकाशमा उड्न थाल्यो, आकाशमा उड्न थाल्यो, होइन अब तपाईँहरूलाई त लाज लाग्नु पऱ्यो, होइन म जनतालाई भन्दैछु यो कुरा चाहिँ, हामीले तिरेको कर हाम्रो यो पसिनाले गर्दाखेरि यिनीहरूले चाहिँ आज हेलिकप्टरको बाटो हिँड्ने, यिनीहरूको चाहिँ पुरा सुविधा सम्पन्न ठाउँमा यिनीहरू बस्ने, होइन
हामी जनता चाहिँ एकदम राज्यलाई कर तिरेर पनि सुख छैन, यो सडकमा नाङ्गै हिँड्नुपर्ने अवस्था आइसकेको छ होइन। अब कति दिनसम्म यो हो होइन? साँच्चीकै तपाईँ पीडितहरू पनि एकचोटि यो आन्दोलनमा चाहिँ आइदिनु पऱ्यो, किनभने तपाईँ पीडितहरूको लागि हामीले यो शब्द उचालेर आएको हौँ होइन। साँच्चीकै मैले भन्नुपर्दाखेरि म सहगाडी पीडित होइन, मिटरवाला ब्याज पीडित होइन, 22 अरब 23 करोड राज्यको खातामा जानुपर्ने हो, मेरो खातामा आउनुपर्ने होइन। 5 वर्ष हतम्याद भनेको छ नि, 10 वर्ष बढाएर केटाकेटी लुट्नलाई कस्तो कस्तो कानुन बनाइरहेको छ हेर्नु सरकारले। नटेर्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले, भैँसीको माथि झिङ्गा बसे भनेर भन्नुभएको तपाईँलाई थाहा छ नि, उहाँलाई टेर्नुहुन्छ, सबैको मन्त्रमा बसेको बालनलाई टेर्नु तपाईँलाई टेर्छ नि प्रधानमन्त्री होइन। अब बालन पनि हामी जस्तै जनताहरूले जिताएको बालन जिताएर बालन भए हो, बालनलाई चाहिँ कुनै मङ्गल ग्रहबाट आएको भोट होइन, यो फर्स्टेसन ग्रुपले भोट दिएर बालनलाई चाहिँ जिताउन सफल भएको हो भन्ने कुरो तपाईँहरूले देख्नु भएको छ। देश परिवर्तनतर्फ गएको छ, तर केही नुन खाएको कार्यकर्ताहरू रोडमा आउनै चाहन्न क्या है? तपाईँले देख्नु भएको छ यार, 1 किलोमिटर उल्टो बाटो आइरहेको छु, घाम तलै झरा जस्तो चाहिँ गर्मी भइरहेको छ, मान्छेको शरीर नै हो यो होइन। तपाईँहरूसँग यहाँलाई धन्यवाद, यहाँहरूको सहकारले जुन किसिमको मिडियाले यो साथ दिएको छ यो अपार छ क्या। तपाईँहरूलाई त यस्तो खालको हामीले चाहिँ व्यवस्था गर्नुपर्छ यो मिडियालाई त। साँच्चीकै देश चेन्ज गर्नमा मिडियाको ठुलो हात छ, हेर्नुहोस् धेरै ठुलो हात छ। 62-63 को मिडियाको चर्चा नगरौँ, प्रधानमन्त्रीको चर्चा गरौँ न यहाँ, प्रधानमन्त्री धन्यवाद। अब तपाईँले भन्दै हुनुहुन्छ यहाँ मान्छेको कमी भएको छ भनेर भन्नुभएको छ, तपाईँको मिडिया मार्फत लाखौँ जनतासँग चाहिँ पुगेको छ, जुन जनताले चाहिँ अलिकति तपाईँको कार्यकर्ताहरू हुनुहुन्छ प्रायः होइन, उहाँहरूले अलिकति नुन खाइदिनु भएको भएर उहाँहरूलाई लज्जास्पद भयो होला। अनि अस्ति साँच्चीकै 5,000 भोट पनि बेच्नु भएको छ यहाँ उहाँहरूले, अनि कुखुराको मासु र भात पनि खानु भएको छ, र कोही बेला पेट्रोल पनि हालिरहेको छ, लास हुन्छ नि त उहाँहरूको त्यहाँ आउनु। संसद भवन जान दे, संसद भवन जान दे, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, संसद भवन जान दे, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, पछाडि पछाडि जाऊ, पछाडि जाऊ, हाम्रो बाटो खाली गर, भवन जान दे, हाम्रो बाटो खाली गर, जनता दाई भाई,
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हामीलाई अगाडि नङ्गो सरकार मुर्दाबाद, नङ्गो सरकार मुर्दाबाद, नङ्गो सरकार मुर्दाबाद, प्रहरी हामी दाई भाइ, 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 प्रहरी हाम्रा दाई भाइ, प्रहरी हाम्रा दाई भाइ, प्रहरी हाम्रा दाई भाइ, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई बाटो खाली गर, हामीलाई बाटो खाली गर, प्रहरी हामी दाई भाइ, खाली गर, हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ, यसको सरकार मुर्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, एभरेस्टसम्म जान देऊ, एभरेस्टसम्म जान देऊ, सबैजना यति बेला नेपाल प्रहरीका आन्दोलनका युवाहरू धकलाधल भइरहेको छ, युवाले दमन गर्न पाइँदैन, युवाको बाटो छिर्न पाइँदैन, युवाको बाटो छिर्न पाइँदैन, युवाको बाटो छिर्न पाइँदैन, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, हाम्रो बाटो नछेकाउ, हामीलाई अगाडि जान देऊ, एभरेस्टसम्म जान देऊ, एभरेस्टसम्म जान देऊ, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि जान देऊ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, तपाईँ हामी मिलेर भ्रष्टाचारी भगाऊ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई, प्रहरी हामी दाई भाइ, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, भ्रष्टाचारी होसियार, अङ्ग्लो सरकार होसियार, अङ्ग्लो सरकार होसियार, नाङ्गो सरकार होसियार, नाङ्गो सरकार होसियार, भ्रष्ट सरकार होसियार, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, उल्टो सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, यति बेला नेपाल प्रहरी र आन्दोलनकारी युवाहरूसँग धक्ला धकेल भइरहेको सिर्जना भइरहेको छ, बोल्न पाउने अधिकारको सुनिश्चित गर, हाम्रो अधिकार सुनिश्चित गर, हाम्रो अधिकार सुनिश्चित गर,
लाग स्वतन्त्र लागु गर लागु गर लागु गर लाग स्वतन्त्र लागु गर लागु गर लागु गर लाग स्वतन्त्र लागु गर लागु गर लागु गर हामीलाई अगाडि जान दे जान दे जान दे लाग स्वतन्त्र लागु गर लागु गर लागु गर लाग स्वतन्त्र लागु गर लागु गर लागु गर हाम्रो साथीलाई रियाइ गर रियाइ गर रियाइ गर हामीलाई अगाडि जान दे जान दे हामीलाई अगाडि जान दे जान दे जान दे तरारी हामी दाइ भाइ प्रहरी हामी दाइ भाइ प्रहरी हामी दाइ भाइ प्रहरी हामी दाइ भाइ हामीलाई अगाडि जान दे हामीलाई अगाडि बढ्न दे युवाको एकता जिन्दाबाद जनताको एकता जिन्दाबाद भ्रष्टाचारी होसियार नाङ्गो सरकार मुर्दाबाद नाङ्गो सरकार मुर्दाबाद नाङ्गो सरकार मुर्दाबाद युवाको एकता जिन्दाबाद युवाको एकता जिन्दाबाद युवाको एकता जिन्दाबाद मानव अधिकार सुनिश्चित गर मानव अधिकार सुनिश्चित गर हाम्रो बाटो खाली गर लाग स्वतन्त्र लागु गर लाग स्वतन्त्र लागु गर बोल्न पाउने अधिकार सुनिश्चित गर शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने अधिकार सुनिश्चित गर यदेशसम्म जान देऊ यदेशसम्म जान देऊ युवाको एकता जिन्दाबाद हाम्रो बाटो खाली गर हाम्रो बाटो खाली गर हामीलाई अगाडि बढ्न देऊ हामीलाई अगाडि बढ्न देऊ प्रहरी हामी दाइ भाइ प्रहरी हामी दाइ भाइ प्रहरी हामी दाइ भाइ युवाको एकता जिन्दाबाद जनताको एकता जिन्दाबाद भ्रष्टहरू भ्रष्ट सरकार मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद हामीलाई अगाडि बढ्न देऊ हामीलाई अगाडि बढ्न देऊ